नमस्कार साथीहरू, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ एनालिसिस अफ अपरेटिङ एसेटको एउटा कन्सेप्चुअल क्वेसन्स डिस्कस गर्नेछौँ, जसले चाहिँ ओभरअल क्यालकुलेसन अफ डेप्रिसिएसन, एकुमुलेटेड डेप्रिसिएसन, बुक भ्यालु या जर्नल इन्ट्री एनालाइसिस फर द डिस्पोजल अफ द बाइकको बारेमा छलफल गर्नेछौँ र डिटेल्समा चाहिँ इज प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 06 भन्ने चाहिँ तपाईँले डिटेल्समा यसको वाट एबाउट द प्र्याक्टिसेस इन नेपालको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। नाउ बेस्ड अन दिस ब्याकग्राउन्ड, अब पहिला हाम्रो जब के हुन्छ भने फर्स्ट अफ अल वी हेभ टु रिड द क्वेसन केयरफुली साथीहरू। चाहिँ जस्तो कि सपोज यु हेभ पर्चेज अ हुन्डा XR 190L जसको प्राइस कति छ भने 6 लाख अन जनवरी 1 2020। द्याट मिन्स पर्चेज डेट थाहा पाउनुपर्छ र इट्स एस्टिमेटेड युजफुल लाइफ भनेको चाहिँ एट द टाइम अफ पर्चेज वाज एस्टिमेटेड 15 इयर्स र यसको रेसिडुअल भ्यालु भनौँ या स्क्रैप भ्यालु भनेको 10% अफ इट्स ओरिजिनल सोरूम प्राइस। ओके, अब डेप्रिसिएसन हैज बीन चार्ज यूजिंग स्ट्रेट लाइन एप्रोच भन्ने बित्तिकै each year the amount of depreciation would be the same. Okay, now main point is that कि after using 5 years of the purchase you have spent 50,000, that results in extension of its expected life by 2 years. यसलाई हामीले पुँजीगत खर्च भन्छौँ कि बाइकमा 5 वर्ष तपाईँले युज गरेर 50,000 तपाईँले खर्च गर्नुभयो, जसले चाहिँ 2 इयर्स यसको लाइफ चाहिँ एक्सपेक्टेड इन्क्रिज गरेको छ। ओके, तर रेसिडुअल भ्यालु रिमेन अनचेन्ज भनेर एजम्सन गरेका छौँ हामीले चाहिँ। नाउ यु आर आस्क्ड टु फाइन्ड द डेप्रिसिएसन एक्सपेन्सेस बिफोर एन्ड आफ्टर मेजर रिपेयर्स, फर्स्ट क्वेसन। र अर्को, further assume that the bike was disposed for 2,60,000 on June 30, 2026. Whether there would be gain or loss on disposal of the bike. Record the journal entry for disposal of the bike. र यसको इफेक्ट एकाउन्टिङ इक्वेसनमा हामीले सो गर्नु पर्यो। ओके, नाउ वन्स वी रिड द क्वेसन केयरफुली साथीहरू चाहिँ हामीले के गर्नु पर्यो भने वी हेभ टु अर्गनाइज द गिभन इन्फर्मेसन। अब गिभन इन्फर्मेसन हामीले अर्गनाइज गर्दाखेरि के बुझ्नु पर्यो भने साथीहरू चाहिँ पहिला हामीले क्वेसन केयरफुली पढौँ र पढिसकेपछि चाहिँ अब गिभन इन्फर्मेसन मैले के गरेको छ भने जस्तो गुगल सिटमा यहाँ गर्दाखेरि जस्तो कस्ट अफ बाइक या प्राइस कति छ भने 6 लाख, युजफुल लाइफ या एक्सपेक्टेड लाइफ एज पर दिस गिभन क्वेसन इज द 15 इयर्स र स्क्रैप भ्यालु भनेको छ कि जसलाई मैले अब स्क्रैप भ्यालु या रेसिडुअल भ्यालु 10% अफ द भी भन्ने बित्तिकै हामी के गर्न सक्छौँ त यही क्यालकुलेसन गरेर राखौँ। 6 लाख इन्टु 0.1 भनेको 60,000 भनेको चाहिँ हाम्रो स्क्रैप भ्यालु छ र मेथड अफ डेप्रिसिएसन भन्ने बित्तिकै के छ त स्ट्रेट लाइन एप्रोच। ओके, स्ट्रेट लाइन मेथड। अब point is that after using it for 5 years you have spent 50,000, that causes increment in its expected life by 2 years छ भने अब तपाईको चाहिँ पुँजीगत खर्च भनेको कति भयो त 50,000। अब तपाईको लाइफ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हामीले 15 वर्षको लाइफ छ, 5 वर्ष हामीले युज गर्यो भनेको त 10 इयर्स र अगेन बिकज अफ दिस एक्सपेन्डिचर हाम्रो लाइफ 2 इयर्सले बढ्या छ भने हाम्रो लाइफ अब कति भइदिन्छ त 12 इयर भइदिन्छ। अब हामी अहिले क्यालकुलेसन गर्दाखेरि थाहा हुन्छ। अब भनौँ कि व्हाट अबाउट द डेप्रिसिएसन चार्ज बिफोर मेजर रिपेयर्स भन्दाखेरि अब युजिङ स्ट्रेट लाइन एप्रोचमा के छ भने सिम्पली हामीले कस्ट अफ मेसिन भी माइनस स्क्रैप भ्यालु भनेको 60,000 डिवाइडेड बाई अब उसको ओरिजिनल लाइफ कति छ त, सो द्याट मिन्स 36,000 पर एनम भनेको हाम्रो डेप्रिसिएसन छ। ओके, फर्स्ट। अब क्वेसन के आयो भने व्हाट अबाउट द डेप्रिसिएसन चार्ज आफ्टर मेजर रिपेयर्स। अब मेजर रिपेयर्स हामीले कहिले गरेका छ भने आफ्टर युजिङ 5 इयर्स। पहिला त हामीले के बुझ्नु पर्यो भने एट फर्स्ट वी नीड टु फाइन्ड द बुक भ्यालु एट द एन्ड अफ 5 इयर एज अन्डर। जस्तो कि कस्ट अफ बाइक भनेको 6 लाख र एकुमुलेटेड डेप्रिसिएसन भन्ने बित्तिकै हामीले टोटल डेप्रिसिएसन वी हेभ युज फर 5 इयर्स छ भने हामीले 5 वर्षको डेप्रिसिएसन भनेको कति हुन्छ त 36,000 इन्टु 5 गरिदिउँ। सो दिस इज आवर एकुमुलेटेड डेप्रिसिएसन। देयरफोर द बुक भ्यालु एट द एन्ड अफ 5 इयर कति हुन्छ त, सिम्पली बुक भ्यालु भन्ने बित्तिकै कस्ट अफ बाइक 6 लाख माइनस एकुमुलेटेड डेप्रिसिएसन भनेको 4 लाख कति आयो त, द्याट इज द
ओके द्याट इज दि 20,000 आयो। अब के गरेको छ भने आफ्टर युजिङ द 5 इयर्स मेजर रिपेयर्स एक्सपेन्सेस जसलाई हामीले पुँजीगत खर्च भन्छौँ, क्यापिटल एक्सपेन्डिचर भनेको 50,000 छ। द्याट्स वाइ बुक भ्यालु आफ्टर क्यापिटलाइज एक्सपेन्सेस एट द इन्ड अफ कति त 5 इयर्स भन्ने बित्तिकै कति हुन्छ त? सिम्पली 4,20,000 प्लस 50,000 गरिदियो भने दिस इज द भ्यालु। अब न्यू लाइफ अफ बाइक अब कति भइदिन्छ त? वी हेभ युज द बाइक फर 5 इयर्स, 5 वर्ष युज गरे हामीले, सो -5 गर्ने र बिकज अफ दिस क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च गर्दाखेरि हाम्रो 2 इयरले बढिरहेछ। सो आवर लाइफ भनेको कति भयो त? यसको लाइफ अब बाँकी 12 वर्ष भयो। अब डेप्रिसिएसन चार्ज आफ्टर मेजर रिपेयर्स कसरी निकाल्ने त? फेरि त्यही हाम्रो स्ट्रेट लाइन एप्रोच। तपाईँको चाहिँ अब भी भनेको चाहिँ के लिनु पर्यो? बुक भ्यालु आफ्टर क्यापिटलाइज एक्सपेन्सेस भनेको 4,70,000, तर स्क्रैप भ्यालु एज पर दिस गिभन क्वेसन इभेन्ट के छ त? रिमेन सेम छ। ओके, अब डिभाइडेड बाई हामीले के गरिदिनु पर्यो त? इट्स लाइफ भनेको मतलब 34,166.67 हाम्रो डेप्रिसिएसन चार्ज आफ्टर मेजर रिपेयर्स हामीले निकाल्यो। अब के आयो भने फेरि यो क्वेसनमा के भनेको छ भने इफ द बाइक वाज डिस्पोज फर 2,60,000 अन जुन दिस इज द 30 2026 whether there would be gain or loss on disposal। अब हामीले फेरि के गर्नु पर्यो भने हामीले we need to find the book value on this date June 30 2026। अब हामीले के बुझ्नु पर्यो भने बुक भ्यालु आफ्टर क्यापिटलाइज एक्सपेन्डिचर हामीले अलरेडी क्यालकुलेट गरिसकेको छ माथि। बुक भ्यालु आफ्टर क्यापिटलाइज एक्सपेन्सेस भनेको कति छ त? 4,70,000। अब यो भनेको डेप्रिसिएसन तपाईँले के बुझ्नु पर्यो भने साथीहरू चाहिँ यसलाई हटाइदिउँ एकछिन है। ओके, सो द्याट इज अब तपाईँको डेप्रिसिएसन फर 1.5 इयर्स भनिसकेपछि हामीले क्यालकुलेट के गरेको छ त? डेप्रिसिएसन चेन्ज चार्जेस आफ्टर मेजर रिपेयर्स भन्ने बित्तिकै यो अब सिन्स यो 25 सम्म छ भने 25 सम्म हामीले बुक भ्यालु गर्दाखेरि यो निकाल्यो हामीले। अब हामीले के गर्नु पर्यो भने अब जस्तो कि डेप्रिसिएसन्स 1.5 इयर्स यानी 1.5 वर्षको हामीले निकाल्नु पर्यो। ल अब व्हाट अबाउट द बुक भ्यालु अन दिस डेट? अब यो टाइममा बुक भ्यालु कति आयो त? सो बुक भ्यालु निकाल्दाखेरि अगेन दिस माइनस दिस गरिदिनु पर्यो। सो 4,18,750 भनेको हाम्रो बुक भ्यालु अन जुन 30 निकाल्नु पर्यो। किनभने क्वेसनले के भनेको छ भने वेदर देयर वुड बी गेन और लस अन सेल, यदि यो बाइक 2,60,000 मा जुन 30 2026 मा यदि सेल गर्यो भने हामीले पहिला त बुक भ्यालु निकाल्नु पर्यो। अब सेल भ्यालु कस्तो छ भने सेल भ्यालु अफ द बाइक कति गरेको छ त? सेल भ्यालु अफ द बाइक इज सेल भ्यालु अफ बाइक भनेको हाम्रो कति छ? दिस इज द्याट्स गिभन क्वेसन इज 2 लाख कति छ त? कतिमा बेचेर रहेछ त हाम्रो? यदि हामीले यो बाइक 2,60,000 राखिदिने 2,60,000। ओके, अब के आयो भने हामीले सिम्पली कम्पेयर गर्नु पर्यो फ्रेन्ड्स कि यो बुक भ्यालु भन्दा सेल भ्यालु बढी छ भने देयर वुड बी गेन अन सेल भन्छौँ या डिस्पोजल अफ द बाइक। तर यो केसमा के आइरहेछ भने आवर बुक भ्यालु इज ग्रेटर देन के छ त? सेल भ्यालु। त्यसले गर्दा हाम्रो लस कति हुन्छ त? लस अन सेललाई हामी रेडमै राखौँ। ओके, सो 1,58,750 आयो। अब यो कुरोलाई हामीले जर्नल इन्ट्री कसरी रेकर्ड गर्न सक्छौँ त? सो क्यास और यु क्यान से द ब्याङ्क एकाउन्ट कति आयो त? हाउ मच क्यास वुड बी रियलाइज बाई सेलिङ द बाइक 2,60,000। र लस अन सेल अफ बाइक मैले के गरेको छु भने आइ एम जस्ट कन्सिडरिङ दि बुक भ्यालु अफ द बाइक टिल डेट। यो पनि एप्रोच छ कि हामीले विदाउट कन्सिडरिङ दि एकुमुलेटेड डेप्रिसिएसन हामीले रेकर्ड जर्नल इन्ट्री रेकर्ड गर्न सक्छौँ। जस्तो कि लस अन सेल अफ बाइक as per nominal accounts all the losses will be debited, yeah, so 1,58,750 अहिले यही गरेको छ हामीले। अब टु बाइक भनेको चाहिँ अब कति छ त उसको बुक भ्यालु अहिलेको डेटमा हामीले जुन भर्खर निकालेको थियो द्याट इज कति? दिस इज 4,18,750। ओके,
अब लास्ट यही क्वेसनमा के भनेको छ भने हाउ इट इफेक्ट द इच कम्पोनेन्ट अफ एकाउन्टिङ इक्वेसन दैट इज एसेट इक्वल्स टु लायबिलिटीज प्लस इक्विटी भन्छौँ। अब एसेट भनिसकेपछि क्याश वुड बी रियलाइज हाउ मच बाई सेलिङ दिस बाइक 2,60,000। अब हामीले बाइक बिक्री गर्दाखेरि यसको बुक भ्यालु कति छ त निकाल्दाखेरि 4,18,750। अब अर्को हामीले के बुझ्नु पर्यो भने लस हुँदाखेरि कस्तो हुन्छ भने लस हुने बित्तिकै हाम्रो नेट इन्कम विल बी नेगेटिभ। नेट इन्कम नेगेटिभ भयो भने डेफिनेटली हाम्रो इक्विटी पनि के भइदिन्छ नेगेटिभ हुन्छ फेरि। ओके, हामीले एकाउन्टिङ इक्वेसनमा यसको इफेक्ट देखाउँदाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो दिस तो जस्तो क्यास र बाइक दुवैको यो भ्यालु र यो भ्यालु सेम हुनुपर्छ। ओके, ओन्ली देन वी कुड क्लियरिफाई द ओभरअल क्यालकुलेसन फ्रेन्ड्स। आजको होल डिस्कसनमा हामी चाहिँ अब एनालाइसिस अफ अपरेटिङ एसेट्सको डिस्कस गरेर साथीहरू चाहिँ फर यो रिफरेन्स पर्पज यु क्यान रिभ्यू द नर्टन पोर्टर बुक या नारायण स्वामी बुक या पावर एन्ड निडलेस या एनी फाइनेन्शियल एकाउन्टिङ बुक वेयर अपरेटिङ एसेट एनालाइसिस डिटेल डिस्कस गरेर छ भने यु कुड टेक द रिफरेन्स अफ दोज बुक फ्रेन्ड्स। ओके फ्रेन्ड्स, दिज आर द थिङ्स द्याट आई वुड लाइक टु सेयर टुडे। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज द फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।